नेपाल टाइम्स समाचारमा स्वागत छ पर्यटक भिजामा विभिन्न मुलुक गई उतै गैर कानूनी रूपमा काम गर्दै बस्ने क्रम बढेपछि सरकारले फेरि कडाई गर्न थालेको छ पर्यटक भिजामा गई काम गर्दा अवैधानिक रूपमा बस्नेहरू अलपत्र र समस्यामा पर्ने गरेको र सरकार र वाणिज्य दूतावासहरूले उदारमा पनि कानूनी आधार नहुँदा कठिनाई हुने भन्दै पटक पटक भिजिट भिजामा गएर अवैधानिक रूपमा नबस्न आग्रह गर्दा, आग गर्दा पनि त्यो क्रम रोकिएको छैन यसैबीच पर्यटक भिजा लिई खाडीका विभिन्न देशमा जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका एक सय सन्तानब्बेजना नेपाल प्रहरीले पक्राउ गरेको छ आवश्यक कागजात शंकास्पद देखिएकोले थप अनुसन्धानका लागि तालुक नेपाल प्रहरी प्रधान कार्यालय मानव बेचबिखन अनुसन्धान ब्युरो बबरमहलमा बुझाइएको अध्यागमन विभागले जनाएको छ भदौको आठदेखि एघार गतेसम्म विभिन्न एयरलाइन्सको उडानद्वारा पर्यटक भिजा लिई खाड़ी देशतर्फ प्रस्थान गर्न लागेका यात्रुहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान क्षेत्रमा जाँच गर्दा हवाई यात्रा अनुमति कागजातहरू शंकास्पद देखिएका महिला एक र पुरुष चौरानब्बे गरी जम्मा एक जना यात्रु मानव बेचिखन अन अनुसंधान ब्यूरो में बुझाइक अभी मत प्रहरी जान उनचालीस जना महिलागजात ला उन्हीं दावी मेल नखाए शंकास्पद कागजात का आधार में त्रिभुवन विमस्थल फर्का थी सरकार पर्यटक विजा में विदेश गए त्यां काम कर अप्ठारो में पर्न सकने बारम्बार वताई रह विभिन्न रूप में विदेशी बस्ने क्रम अज रोक